नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बागमती प्रदेशले नयाँ मुख्यमन्त्री पाउने भएको छ। अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्रीबाट विस्थापित गर्दै राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने लगभग पक्का भइसक्यो। तर यो सत्ताको लडाईँले समग्र राजनीतिमा एउटा नयाँ अध्याय थपेको छ। यसअघि राजनीतिक रूपमा निकट रहेका पाण्डे र साक्य एकअर्का विरुद्ध दलीय हतियार बन्दै उभिँदा सत्ता परिवर्तनको खेल मात्र होइन, राजनीतिमा जे पनि सम्भव छ भन्ने भनाइ चरितार्थ भएको छ। कुनै समय एउटै पार्टीभित्रको एउटै गुटमा रहेका यी दुई नेता सत्ता राजनीतिको खेलमा लाग्दा एकअर्काको विरोधी भए। हुन त राजनीति गर्नेलाई यसले त्यति असर नगर्ला, तर राजनीतिको साक्षी बन्नेलाई भने अप्ठ्यारो लागेको चर्चा चलेको छ। यता नेपाली कांग्रेस भने 14औं महाधिवेशनको मिति हेरफेर गर्दैमा व्यस्त छ। यसअघि समयमा महाधिवेशन गर्न नसकेर चर्को आलोचना बेहोरेको कांग्रेस नेतृत्व अझै पनि तालिका हेरफेर गर्दैमा महाधिवेशनलाई पछि धकेल्नमा रमाइरहेको छ। यसअघि बेलायमा महाधिवेशन गर्न नसकेर पार्टीको वैधानिकता माथि नै प्रश्न उठेको घटनालाई भुलेको कांग्रेस अझै पनि पार्टीभित्र नै समयमै अधिवेशन गर्नुपर्ने आवाजलाई दबाउँदै मितिलाई मनपरी ढंगबाट सार्दैछ। हुन त सत्ताको रसपान गर्नमा रमाइरहेको नेपाली कांग्रेस नेतृत्वलाई अहिले महाधिवेशन भन्दा पनि भाग बण्डाकै बढी चिन्ता रहेको बुझ्न कठिन भने छैन। तर पटक पटक मिति सार्ने प्रवृत्ति सभापति शेरबहादुर देउवामा मात्रै सीमित हुने छैन। यसअघि आउने र यसपछि आउने नेतृत्वले पनि यही शैलीलाई पछ्याउँछन् भन्ने कांग्रेसको विगतले पनि बताइरहेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बागमतीमा मुख्यमन्त्री अष्टलक्ष्मीद्वारा राजीनामा, नयाँ मुख्यमन्त्रीमा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेको दाबी पेश, बिहीबार शपथ दिलाउने तयारी। नेपाली कांग्रेसद्वारा महाधिवेशन कार्य तालिका चौथो पटक हेरफेर, आगामी मङ्सिर 27 देखि 30 सम्म महाधिवेशन गर्ने निर्णय। नेकपा एकीकृत समाजवादीले जारी गर्यो अन्तर्पार्टी निर्देशन, 3 महिनाभित्र सबै कमिटी गठन गर्न आग्रह, सातै प्रदेशका प्रमुख पनि तोकियो। कोरोना महामारीका कारण रोकिएकालाई कोरिया पठाउन सुरु, भाषा परीक्षा पास गरेको 20 महिनापछि 48 जना बुधबार कोरियातर्फ। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल्मुताइरी नयाँ सम्झौता गर्न सहमत, आगामी 2 वर्षको योजना छिट्टै सार्वजनिक गर्ने एन्फाको भनाई। हामी निरन्तर न्यूजमा छौं। बागमती प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले दाबी पेश गर्नुभएको छ। गठबन्धनका तर्फबाट 59 जना सांसदको समर्थन सहित पाण्डेले बुधबार साँझ प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष दाबी पेश गर्नुभएको हो। शर्माले बिहीबार दिउँसो 3 बजेसम्म 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री पदमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। 110 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 56 जना सांसद चाहिनेमा गठबन्धनले 59 जना सांसदको हस्ताक्षर बुझाएको छ, जसमा माओवादी केन्द्रका 23, कांग्रेसको 22, एकीकृत समाजवादीका 13 र जसपाका 1 जना सभाका सदस्य हुनुहुन्छ। यसअघि बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले पदबाट राजीनामा दिनुभएको थियो। बुधबार विश्वासको मत लिने तालिका भए पनि साक्यले प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै राजीनामाको घोषणा गर्नुभएको हो। नेकपा एमाले विभाजन भएसँगै साक्य अल्पमतमा परिसक्नु भएको थियो, तर पनि विश्वासको मत लिने प्रक्रिया र चाडबाडका कारण उहाँले 71 दिनसम्म मुख्यमन्त्रीको रूपमा काम गर्ने अवसर पाउनुभयो।
सत्तारूढ नेपाली कांग्रेस 14 महाधिवेशनको कार्यतालिका फेरि सरेको छ। बुधबार बसेको कांग्रेस केन्द्रीय निर्वाचन समितिको बैठकले आगामी मङ्सिर 27 देखि 30 गते महाधिवेशन गर्ने निर्णय गरेको हो। अब कांग्रेस महाधिवेशन मङ्सिर 27 देखि 30 गतेसम्म गर्ने निर्णय भएको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवाले मङ्सिरभित्रै अधिवेशन सक्ने गरी नयाँ कार्यतालिका बनाउन निर्देशन दिनुभएको थियो। यसअघि मङ्सिर 9 देखि 12 गतेसम्म गर्ने कार्यतालिका तय भएको थियो। यस्तै तल्ला तहको बिथोलिएको अधिवेशन तालिकालाई पनि कांग्रेसले तोकेको छ। अहिलेसम्म वडा अधिवेशन नभएका 13 जिल्लामा कार्तिक 27 गते गर्ने निर्णय भएको छ। पालिका तहको अधिवेशन कार्तिक 30 का लागि तोकिएको छ। मङ्सिर 6 गते संघीय निर्वाचन क्षेत्र अधिवेशन र मङ्सिर 10 गते जिल्ला अधिवेशनको मिति तोकिएको हो। अहिलेसम्म हिमाली र उच्च पहाडी 13 जिल्ला मात्रै जिल्ला अधिवेशन भएको छ। यसअघि कांग्रेसले 3 पटक महाधिवेशन सारेको थियो। कांग्रेसले 2070 फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। कोरोना संक्रमण, क्रियाशील सदस्य विवाद र अन्तर्पार्टी समायोजन प्रक्रियामा भदौ 7 देखि 10 सम्मका लागि महाधिवेशन सारियो। तर क्रियाशील सदस्यता विवाद र कोरोना महामारीलाई कारण देखाएर फेरि भदौ 16 देखि 19 सम्म गर्ने निर्णय भयो। क्रियाशील सदस्यताको विवाद सुल्झाउन नसकेपछि मङ्सिर 9 देखि 13 गतेसम्म सारिएको थियो। उक्त मितिमा पनि महाधिवेशन हुन नसकेपछि कांग्रेसले मङ्सिर 27 देखि 30 गतेका लागि सारेको छ। नेकपा एकीकृत समाजवादीले 3 महिनाभित्र पार्टीका सबै कमिटी गठन गरिसक्न अन्तर्पार्टी निर्देशन जारी गरेको छ। बुधबार जारी निर्देशनमा जिल्लाका इन्चार्ज र सह इन्चार्जहरूबीच संघीय र प्रदेश निर्वाचन क्षेत्र हेर्ने गरी जिम्मेवारी बाँडफाँड गर्नुपर्ने उल्लेख छ। एकीकृत समाजवादीले केन्द्रीय कमिटी र स्थायी कमिटीको बैठकले गरेका निर्णयहरूलाई अपानी मार्फत देशभरका पार्टी कमिटी र संगठनहरूलाई जानकारी गराएको हो। केन्द्रीय परिषदीय केन्द्रीय कमिटी, केन्द्रीय आयोग, केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै पदाधिकारी तथा सदस्यहरू र जिल्ला कमिटीका अध्यक्षहरू रहने अपानीमा उल्लेख गरिएको छ। यस्तै प्रदेश कमिटी भन्दा तल्ला स्थानीय कमिटीका पदाधिकारी केन्द्रीय कमिटी सदस्यमा चयन भएमा उसले 6 महिनाभित्र उक्त जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने जनाइएको छ। यस्तै एकीकृत समाजवादीले 7 प्रदेश कमिटी गठन गरेको छ। प्रदेश कमिटीमा सो पार्टीले इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, उपाध्यक्ष 2, सचिव र उपसचिव मनोनयन गरेको छ। जसमध्ये प्रदेश 1 को इन्चार्ज घणेन्द्र बस्नेत, प्रदेश 2 को इन्चार्ज धर्मनाथ प्रसाद शाह, बागमतीमा केदार नेउपाने, गण्डकीमा केशवलाल श्रेष्ठ चुनिनु भएको छ। यस्तै लुम्बिनीमा भावत विश्वासी, कर्णाली प्रदेशमा प्रकाश ज्वाला र सुदूरपश्चिममा गरिमा शाहले इन्चार्जको जिम्मेवारी पाउनु भएको छ। नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगले चुनाव चिन्ह दिएको छ। एकीकृत समाजवादीले माग गरे अनुसार कलम चुनाव चिन्ह उपलब्ध गराएको आयोगले जनाएको छ। यसअघि कलम चुनाव चिन्ह नेपाल कम्युनिस्ट पार्टी एकीकृतले पाएको थियो। तर सोदल नेकपा एकीकृत समाजवादीमा गाभिएसँगै एकीकृत समाजवादीले कलम चुनाव चिन्ह पाएको हो। एकीकृत समाजवादीले प्रस्ताव गरेको झण्डा पनि प्रदान गरिएको आयोगले जनाएको छ। जसमा रातो भुइँमा बायाँ भागको माथिल्लो कुनामा सेतो रङको हँसिया र हतौडा खप्टिएको चिन्ह अङ्कित हुने आयोगले जनाएको छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा चलिरहेको आन्दोलनका कारण मुद्दाको सुनवाई हुन नपाएकोमा सेवाग्राहीसँग माफी मागेको छ। बारका महासचिव लीलामणि पौडेलले आज एक विज्ञप्ति जारी गर्दै न्यायपालिकाको समग्र सुधारको अभियान सुरु गर्दा केही दिन सुनवाई प्रभावित भएको भन्दै माफी माग्नु भएको हो। बारले न्यायपालिकाको समग्र सुधारको अभियान थाल्दा अनपेक्षित तर अनिवार्य परिस्थिति सृजना भएको उल्लेख गरेको छ। केही दिन धैर्य धारण गरी न्यायिक सुधारको कार्यमा सहयोग पुर्याउन अपिल समेत गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पदबाट राजीनामा दिनुपर्ने भनी सुरु भएको आन्दोलनमा बार पनि सहभागी छ। न्यायाधीश, पूर्व न्यायाधीश सहित न्याय क्षेत्रका सबैले राणाले राजीनामा दिनुपर्ने भनिरहँदा राणाले भने राजीनामा नदिने अडान लिइसक्नु भएको छ। राणा र न्यायाधीशहरू आफ्नै एजेन्डामा रहेका कारण आइतबारदेखि जारी अवरोध कायमै रहेको छ। न्यायालयको विवादले बुधबार पनि निरन्तरता पाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिरहेका न्यायाधीशहरू बुधबारका लागि तोकिएको इजलासमा गएनन्। प्रधान न्यायाधीश राणाको राजीनामा नदिने अडान र राजीनामा माग्नेहरू एकमत हुँदा यो विवाद सहजै समाधान हुने देखिँदैन। एक रिपोर्ट।
सोमबारदेखि सर्वोच्च अदालतमा नियमित काम कारबाही अगाडि बढ्न सकेको छैन। न्यायालयमा चलेको विवादको प्रत्यक्ष असर सर्वोच्चको दैनिक काम कारबाहीमा समेत परेको हो। 2 दिनदेखि एउटा पनि सुनवाई नभएको सर्वोच्च अदालतमा बुधबार फुलकोर्ट बस्यो। तर बुधबारको फुलकोर्ट सर्वोच्च अदालतका पूर्व न्यायाधीश शारदा प्रसाद पण्डितको निधनमा शोक प्रस्ताव पारित गर्दै सकियो। यसअघि प्रधान न्यायाधीश राणाले सर्वोच्च अदालतको विवाद समाधान गर्न फुलकोर्ट आह्वान गरेका थिए। तर सर्वोच्च अदालतका 14 जना न्यायाधीशहरूले फुलकोर्टमा बस्न अघोषित रूपमा बहिष्कार गरेका थिए। बुधबार प्रधान न्यायाधीश राणाले 11वटा इजलास तोकेका थिए। तर अन्य न्यायाधीश इजलासमा सहभागी नहुँदा राणाले आफ्नो इजलासमा मात्र सुनवाई गरे। सर्वोच्च बार एसोसिएसन, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालतका बहालवाला न्यायाधीश, कानुन व्यवसायी, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूले प्रधान न्यायाधीश राणाले राजीनामा दिनुपर्नेमा प्रष्ट छन्। तर प्रधान न्यायाधीश राणाले आफूमाथि लागेको आरोपको खण्डन गर्दै कसैले सडकबाट राजीनामा मागेको भरमा छोड्न नसक्ने अडान कसेका छन्। आफू संवैधानिक बाटोबाट नेतृत्वमा आएकाले सोही बाटोबाट हटाउन उनको चुनौती छ। चौतर्फी दबावका बीच पनि प्रधान न्यायाधीश राणाले सहज रूपमा पद नछाड्ने रणनीति बनाइरहँदा कानुन व्यवसायीहरू भने जसरी पनि प्रधान न्यायाधीश राणालाई हटाउनु पर्ने पक्षमा उभिएका छन्। लिगल कम्युनिटी एट लार्ज मात्रै नभएर आम नागरिकले मात्र होइन, अब उहाँकै सहकर्मीहरू उहाँसँग सहकारी गर्न तयार छैन। उहाँकै सहकर्मीहरू उहाँसँग बेन्च सेयर गर्न तयार छैनन्। बार एसोसिएसनले पनि उहाँको विरुद्धमा स्ट्रङली बोलिसक्यो। फर्मर जजेसहरूले यत्रो स्ट्रङली बोलिसके, फर्मर चिफ जस्टिसहरूले बोलिसके। अब उहाँ चाहिँ कुन नैतिकताले, कुन चाहिँ विश्वसनीयताले उहाँ चाहिँ अदालतमा बस्नुहुन्छ? वास्तवमा उहाँले अब प्रधान न्यायाधीश भएर रहनु हुँदैन। उहाँले राजीनामा दिनुपर्छ, उहाँले पद छोड्नुपर्छ भनेर चाहिँ के हो भन्दाखेरि हामी कानुन व्यवसायीहरू हेर्नुहोस्, हामीले त अब नेपाल बारले जो निर्णय पनि गरेका छ, अब उहाँले चाहिँ इमिडिएट राजीनामा दिनु जरुरी छ। यदि उहाँले राजीनामा दिनु भएन भने उहाँको जुन अहिले बचेको व्यक्तित्व छ नि, अहिले जति व्यक्तित्वमा क्षति भयो त्यो त भइसक्यो, अझ बढी क्षति हुन्छ। उहाँ व्यक्ति होइन, उहाँ संस्था हो। उहाँले न्यायपालिकाको नेतृत्व गर्नुभएको छ। नेतृत्व यदि ठिक ठाउँमा रहेन र सक्षम नेतृत्व प्रदान गर्न सकेन भने उहाँले छोड्नुपर्छ र त्यसपछि फेरि विकल्पको बारेमा चाहिँ सोचिन्छ। सर्वोच्चको परमादेशसँगै शेरबहादुर देउवा नेतृत्व बनेको सरकारमा प्रधान न्यायाधीश राणाले भाग खोजेको गम्भीर अपराधका मुद्दामा आर्थिक लाभ लिएर उन्मुक्ति दिएको, पेशी तोक्दा चलखेल गरेको र न्यायालय सुधारका लागि गठित समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनमा तदारुकता नदेखाएको लगायतका उनीमाथि आरोप छन्। न्यायालयका अन्य पक्ष एकातिर र प्रधान न्यायाधीश राणा अर्कोतर्फ भइरहेको अवस्थामा यो विवाद लम्बिने सङ्केत देखिएको छ। यसले समग्र न्याय क्षेत्रलाई असर गर्ने विश्लेषण समेत भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मंगलबारदेखि सुरु पालिका अधिवेशनको नतिजा धमाधम आइरहेको छ। देशैभरका 753वटा पालिकाहरूमा मंगलबार एकसाथ अधिवेशन सुरु भएकोमा कुनै पालिकामा सर्वसम्मत नेतृत्व चयन भएका छन् भने कुनै पालिकाहरूमा अझै निर्णय हुन सकेको छैन। काठमाडौँ महानगरपालिका कमिटी अध्यक्षमा निर्मल देउला चुनिनु भएको छ। अधिवेशनले उपाध्यक्षमा नुछे काजी महर्जन, सचिवमा गणेश श्रेष्ठलाई चुनेको हो। यस्तै एमालेले ललितपुरका 6वटै स्थानीय तहमा नयाँ नेतृत्व चयन गरेको छ। एमाले ललितपुर महानगरपालिका कमिटीमा आस्था साक्य अध्यक्ष चयन हुनुभएको छ। गोदावरीमा प्रभाकर थापा र महालक्ष्मीमा हरि गोविन्द श्रेष्ठ नगर अध्यक्ष भएका छन्। बागमतीमा नवराज सञ्जेल, महाङ्कालमा पुरुषोत्तम हुमागाई र कोन्जोसोममा कविन्द्र लामा गाउँपालिका अध्यक्ष बन्नु भएको छ। 6वटा पालिका रहेको अर्घखाँची जिल्लामा नेकपा एमालेले सबै पालिका कमिटी सर्वसम्मत रूपमा चयन गरेको छ। उता रूपन्देहीका 16 मध्ये 12 पालिकामा
नेकपा एमाले अधिवेशन गरेको छ। बुटवल उपमहानगरपालिकासँगै 12वटा पालिकाहरूमा एमाले सर्वसम्मत नेतृत्व चयन गरेको छ। त्यस्तै 3वटा नगरपालिका र एउटा गाउँपालिका सर्वसम्मत हुन नसकेपछि चुनाव मार्फत नेतृत्वको टुङ्गो लाग्नेछ। सल्यानका 10वटा पालिकामध्ये 9वटामा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको छ भने दाङका 10वटै पालिकामा सर्वसम्मत नेतृत्व चयन भएको छ। यस्तै पश्चिम नवलपरासीका 7 पालिकाका नेकपा एमाले सर्वसम्मत नेतृत्व चयन गरेको छ। प्युठानको गाउँ तथा नगर कमिटी अधिवेशनबाट नयाँ नेतृत्व निर्वाचित भएका छन्। 7वटा पालिकामा सर्वसम्मत नयाँ कमिटी बनेको छ। भोजपुरको 9 स्थानीय तहमध्ये 7वटामा नेकपा एमालेको सर्वसम्मत नेतृत्व चयन भएको छ। 2वटाको अधिवेशन भने निर्धारित मितिमा हुन सकेको छैन। एमाले आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन चितवनमा आयोजना गर्दैछ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक शिक्षालाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सत्ता गठबन्धन सम्बद्ध 5 विद्यार्थी संगठनले गरेको बधाई तथा शुभकामना कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले आफूले पहिलो प्राथमिकता सार्वजनिक शिक्षालाई दिने बताउनु भएको हो। उहाँ छोटो समयमा धेरै काम गर्न नसके पनि आफ्नो कार्यकालमा सार्वजनिक शिक्षालाई केही परिवर्तन गरेर देखाउने दावी गर्नुभयो। मन्त्री पौडेलले निजी क्षेत्रलाई नियमन गर्दै सार्वजनिकलाई अगाडि बढ्ने सरकारको लक्ष्य रहेको जानकारी दिनुभयो। उहाँले शिक्षा सुधारका लागि बजेट अभाव भएकोले अन्तर्राष्ट्रिय दात्री निकायलाई समेत आह्वान गरिएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक दबाव पनि शिक्षा सुधार्नतिर नभई बिगार्न बढी उद्यत रहेको बताउनुभयो। पोलिटिकल प्रेसर पनि शिक्षा प्रणाली सुधार्नेतिर भन्दा ठुल्ठुला चाहिँ वरिष्ठ व्यक्ति र व्यक्तित्वहरूको चाहिँ इन्ट्रेस्ट र चाहना अर्कैतिर बढी भएको आउँछ। बोलायो दौड्दै गयो, केही कुरा भन्नुहुन्छ कि भनेको चाहिँ चाहना अर्कै छ। उहाँका भन्नका होला मैले तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने ती म यो पदमा रहन्छौँ प्राथमिकता थिए भनेर। नवनियुक्त शिक्षा मन्त्री पौडेललाई बधाई तथा शुभकामना दिन शिक्षा मन्त्रालय पुगेका 5 राजनैतिक दल आबद्ध विद्यार्थी सङ्घका प्रतिनिधिहरूले शिक्षा मन्त्री पौडेलको कार्यकालको सफलताको शुभकामना व्यक्त गरेका थिए। नेपालमा बुधबार थप 672 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7167 पीसीआर परीक्षणका क्रममा 582 जना र 2328 एन्टिजेन परीक्षणका क्रममा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,05,185 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,380 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 490 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,89,120 जना निको भएका छन्। हाल नेपालमा 10,375 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कोरोना महामारीका कारण कोरिया जान रोकिएका कामदारहरू कोरिया पठाउने प्रक्रिया सुरु भएको छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा बुधबारदेखि कामदार पठाउन सुरु गरिएको हो। कोरोना भाइरस संक्रमणका कारण जान नपाएका रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरेका श्रमिकहरू 20 महिनापछि कोरिया जान सुरु भएको वैदेशिक रोजगार विभागले जनाएको छ। पहिलो चरणमा 48 जना श्रमिकहरू बुधबार कोरिया पठाएको वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले बताउनुभयो। उहाँले कोरियामा गएर काम गरी नेपाल आएका कामदारहरू पुनः कोरिया पठाउन थालिएको बताउनुभयो। 48 जना चाहिँ कोरिया पठाउँदैछौँ। उहाँहरू अलरेडी कोरियामा गएर कोरियामा काम गरेर फर्किनु भएको व्यक्तित्वहरू भएको हुनाले उहाँहरू नयाँ पनि हुनुहुन्न, कोरियासँग पनि परिचित हुनुहुन्छ, यो प्रणालीसँग पनि परिचित हुनुहुन्छ र त्यसपछि बाँकी अब छिटै हामी अर्को लट पनि पठाउँछौँ र क्रमशः अब कोरिया जाने चाहिँ जो EPS प्रणालीबाट कोरिया जाने प्रक्रियालाई दुवै मुलुकको बिचमा चाहिँ सहजीकरण गरेर हामी त्यसलाई निरन्तरता दिने र अगाडि बढाउने प्रक्रियामा हामी छौँ। पहिलो चरणमा 50 जना पठाउनु पर्नेमा प्राविधिक कमजोरीका कारण 48 जना मात्रै पठाउन लागिएको उहाँले जानकारी दिनुभयो। महानिर्देशक काफ्लेले कोरियाबाट कमिटेड वर्कर 119 मध्ये 48 जनालाई पहिलो चरणमा पठाइएको बताउनुभयो। नेपाल दुग्ध विकास संस्थानका कर्मचारी आन्दोलित भएका छन्। उनीहरू 20 सूत्रीय माग राख्दै आन्दोलनमा उत्रिएका हुन्।
संस्थान व्यवस्थापन र कर्मचारीका प्रतिनिधि बीच 2077 मङ्सिर 9 गते मागका विषयमा सहमति भएको थियो, तर हालसम्म पनि ती सम्झौता पूरा नभएको भन्दै कर्मचारीहरूले प्रबन्धक तथा निमित्त उपमहाप्रबन्धकलाई कार्यालय प्रवेशमा रोक लगाएको कर्मचारी संगठनले जनाएको छ। संघले संस्थानको दुग्ध सङ्कलन, उत्पादन, बिक्री, वितरण लगायतका कार्यहरू नरोकिने गरी आन्दोलन गरिरहेको छ। माग पूरा नभएसम्म आन्दोलन जारी रहने संघका महासचिव अहिबली खानले बताउनुभयो। हाम्रो माग चाहिँ 20 बुँदे मागमा भएको सम्झौता कार्यान्वयन नभएकोले हामी यो आन्दोलन गर्ने चाहिँ बाध्य भएको हो र यो आन्दोलन जबसम्म हाम्रो यो 20 बुँदे सम्झौता भएको छ, हाम्रो कार्यान्वयन हुँदैन उच्च व्यवस्थापनबाट, तबसम्म यो आन्दोलन हाम्रो जारी रहन्छ। संघले पटक पटक मौखिक र लिखित रूपमा ध्यान आकर्षण गराउँदा महाप्रबन्धकले प्रतिबद्धता पूरा गर्ने आश्वासन दिने र काम नगर्ने गरेकोले आन्दोलन गर्न बाध्य भएको कर्मचारीहरूको भनाइरहेको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबॉय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। ट्राफिक प्रहरी कार्यालय खोटाङले 550 सवारी साधनलाई कारबाही गरेको छ। मापदण्ड विपरीत चलाइएका सवारी साधन कारबाहीबाट प्रहरीले यस अवधिमा 4,70,000 राजस्व समेत सङ्कलन गरेको छ। ट्राफिक प्रहरीले गत आर्थिक वर्ष 2077-78 मा जिल्लाबाट कारबाहीमा परेका सवारी साधनबाट 27,76,000 राजस्व सङ्कलन गरेको थियो। 550 सवारी साधन कारबाहीमा परेका छन्। विभिन्न ओभरलोड बोक्ने, सिट क्षमताभन्दा बढी बोक्ने, लापरवाही गरी सवारी चलाउने, मापसे गरी सवारी चलाउनेलाई हामीले कारबाही गरेका छौँ। त्यसमध्येबाट 550 सवारी साधन कारबाही गर्दा 4,70,000 रुपियाँ चाहिँ राजस्व सङ्कलन भएको छ। पछिल्लो समय जिल्लामा 2 ट्र्याक्टर, 1 टाटा सुमो र 1 मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु र 3 जना घाइते भएको ट्राफिक प्रहरीले जनाएको छ। नेपालीहरूको विशेष चाड तिहार नजिकिएसँगै भक्तपुरमा माटोका भाँडा बनाउँदै आएका समुदायलाई यतिखेर भ्याइ नभ्याइ छ। माग अनुसारको पाला बनाउन भक्तपुरको बोलाछे, तालाको जगाती, सूर्यविनायक लगायतका क्षेत्रमा यति बेला पाला बनाउनेलाई भ्याइ नभ्याइ भएको छ। एक रिपोर्ट। तिहार नजिकिँदै गएसँगै यति बेला माटाको भाँडा बनाउनेहरू बेफुर्सदी बनेका छन्। अर्डर अनुसारका पाला, धुपौरो, दही राख्ने ठेकी लगायतका सामान बनाउन उनीहरूलाई भ्याइ नभ्याइ भएको छ। पछिल्लो समय बजारमा पालाको माग बढ्दै गएको छ, तर माग अनुसारको उत्पादन भने हुन सकेको छैन। माटाको भाँडा बनाउनेहरू यो पेसाबाट विस्थापित भइसकेका कारणले पनि यी सामानको पर्याप्त उत्पादन हुन नसकेको हो। अहिले माटाको भाँडा बनाउने आधुनिक मेसिन आए पनि कामदारहरूले फुर्सद पाउन सकेका छैनन्। दैनिक 1,500 देखि 2,000 वटासम्म पाला बनाउने गरेको उनीहरूको भनाइ छ। अन्य समयभन्दा तिहारको समयमा मात्रै बढी व्यापार हुने भएकाले पाला बनाउन भ्याइ नभ्याइ भएको व्यवसायी बताउँछन्। तिहारमा अलिक बढी हुन्छ, तिहार दसैँ र तिहारमा अलिक बढी हुन्छ। यो माटोको सामग्री बढी बिक्री हुने भनेको दसैँ र तिहारमा हो, अनि अरू बेलामा पनि ठिकै गइरहेको हुन्छ। भक्तपुरमा मात्र नभई पालाको माग बाहिर जिल्लासम्म छ। अन्तर्राष्ट्रिय बजार समेत बढेकाले पाला बनाउन यतिखेर भ्याइ नभ्याइ भएको छ। काठमाडौँ, पोखरा, नुवाकोट, नेपालगञ्ज, भैरहवा, काभ्रे लगायतका विभिन्न जिल्लाबाट अर्डर भएका पाला लगायतका सामान बनाउन भ्याइ नभ्याइ भएको व्यवसायी बताउँछन्। नजिकमा माटो नपाइने भएकाले टाढाबाट माटो खरिद गरी ल्याउनु पर्ने बाध्यता रहेकोले हतारमा काम गर्नु परेको उनीहरूको गुनासो छ। माटो नभएपछि कामै ठप्प गर्नुपर्ने अवस्था पनि आउँछ। अब यो असार त्यो श्रावणतिर चाहिँ माटै पाउँदैन, त्यो पानीले गर्दाखेरि त्यो बेलामा ल्याउन अप्ठ्यारो हुन्छ। अब आउने यही हिउँ महिनामा हो, त्यही बेलामा आएको माटो एक वर्षलाई पुग्ने गरिकन स्टोर गरिराख्नुपर्छ।
भाँडा बनाउने माटो र मेहनत अनुसारको आम्दानी नहुँदा नयाँ पुस्ता आफ्नो परम्परागत पेसाबाट विमुख हुँदै गएको व्यवसायीहरूको भनाइ छ। हरेक वर्ष माग बढ्दै जाने तर माटोको अभाव र काम गर्ने मान्छेहरू नहुँदा माग अनुसारको उत्पादन हुन नसकेको उनीहरू बताउँछन्। अब यताउता भन्ने छैन, यो भक्तपुर हो, सबै ठाउँमा पनि सप्लाई हुन्छ। यो यहाँ भक्तपुर, ललितपुर, काठमाडौँमा होइन, सबै ठाउँमा वर्ल्ड वाइडै सप्लाई हुन्छ। अहिले पुरुष माटो ल्याउने, माटो मुस्ने, भाँडा बनाउने, भाँडा पोल्ने लगायतका काम गर्न व्यस्त देखिन्छन् भने महिलाहरू भाँडा सुकाउने, भाँडामा रङ लगाउने र भाँडाको व्यवस्थापन गर्नमै व्यस्त देखिन्छन्। तिहारमा मात्रै समुदायका एक परिवारमा कम्तीमा 75,000 देखि बढीमा 5 लाखसम्मको पाला बिक्री हुने गरेको समुदायको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। विराटनगरको सीमावर्ती बजार जोगमणीमा भाइ मसला किन्नेहरूको घुइँचो बढ्न थालेको छ। सस्तो सामान पाइने भन्दै जोगमणी जाने ग्राहकहरू भाइ मसला किन्दा भने ठगिने गरेका छन्। उनीहरूले नेपालबाट भारततर्फ निकासी भएको सामग्रीहरू महँगोमा किनेर नेपालतर्फ नै भित्र्याइरहेका छन्। जोगमणी भन्दा विराटनगरमा काजु र किसमिस बाहेक भाइ मसलाका धेरै वस्तुहरू सस्तो पाइने गरेको व्यापारीहरूले बताएका छन्। विदेशबाट आउँछ, काजु पनि विदेशबाट आउँछ, बदाम पनि विदेशबाट आउँछ, यो अखरोट पनि विदेशबाट आउँछ। यहाँबाट जान्छु इन्डियाबाट उता बोकेर लान्छु। बोटो खुलिसक्यो, सब बोटोमा जान्छु। महँगो सस्तो कुनै मान्छे हेर्दैन, दाम पनि सोध्दैन। त्यहाँ खालि बस एउटा दुईवटा दाम सोध्छु, सबै ल्याएको। विराटनगरमा काजु प्रति किलो 1,400 रुपियाँ पर्छ भने जोगमणीमा 1,200 रुपियाँ पर्दछ। किसमिस विराटनगरमा भन्दा जोगमणीमा प्रति किलो 30 रुपियाँ सस्तो छ। काजु र किसमिस बाहेक भाइ मसलाका अन्य सामग्रीहरू विराटनगरमा नै सस्तो रहेको व्यापारीहरू बताउँछन्। ओखर, हाडी बदाम, पिस्ता, सुकमेल र ल्वाङ पनि विराटनगरमा सस्तो रहेको छ। तिहारको समयमा भारतीय सीमावर्ती बजार जोगमणीमा करिब 5 करोड रुपियाँ बराबरको भाइ मसला बिक्री हुने गरेको बताइएको छ। त्यसैले चाडबाडको समयमा वस्तुको बजार मूल्य हेरेर मात्र सामान किन्दा ठगिनबाट जोगिन सकिने व्यापारीहरू बताउँछन्। नेपाल भारतको सीमावर्ती क्षेत्रमा रहेको महाकाली नदीमा आएको बाढीले डडेलधुराको परशुराम नगरपालिका 6 तातापानीका बासिन्दा मर्कामा परे। यहाँका 1 दर्जन भन्दा बढी परिवार यति बेला महाकाली नदीको बाढीका कारण विस्थापित भएका छन्। एक रिपोर्ट। वर्षेनी महाकाली नदीको कटानको समस्या भोग्दै आएका डडेलधुराको तातापानीवासी यस वर्ष भने विस्थापित नै भएका छन्। बस्ती नै विस्थापन हुने अवस्था आएपछि यहाँका बासिन्दा यति बेला आफन्तको घरमा आश्रय लिएर बसिरहेका छन्। बाढीबाट विस्थापित परशुराम नगरपालिका 6 तातापानीका बासिन्दाहरू यति बेला उचित पुनर्स्थापनाको माग गरिरहेका छन्। बाढी प्रभावित क्षेत्रको निरीक्षणका क्रममा पुगेका प्रमुख जिल्ला अधिकारी सहितको टोलीसँग यहाँका स्थानीयले पुनर्स्थापना र पक्की तटबन्धको माग गरेका हुन्। दिन भोग छैन, रात निद्रा छैन, के गर्ने कसरी, कसले हाम्रो रासन यो राहत भन्दा पनि हामीलाई बस्ती दिए भने कति राम्रो हुन्छ। को सरकारले हेर्दा आउन त आउँछन् नेताहरू होइन, यतिसम्म त 48 सालदेखि नेतागिरी हाम्रो यहाँ हेरेन, नत्र हामीलाई यस्तो हुने थियो। हाम्रोमा हेरे भए त हामीलाई कति राम्रो हुने थियो। अहिले हामीलाई कसैले यो आफ्नो कमाइ खाने जमिन पनि यो बगडको र यो मसान घाट जस्तो बनाइदिया छ। पहिला बाटो हजुर पल्त्रे हो, किनारे पल्त्रे हो। अहिले जाने करिब 4 परिवारको लागि जमिन हो। यो महाकाली हाम्रो यो लालपुर्जामा बगिया छ आज जमिन। सो क्षेत्रका बासिन्दाले वर्षौंदेखि नदी कटानको समस्या झेल्दै आएका छन्। वर्षौंदेखि नदीले कटान गर्दै आएको र यस वर्ष घरखेत केही बाँकी नराखेको स्थानीय नरसिंह धामीले बताए। अहिले सीमावर्ती नदी महाकाली आफ्नो लालपुर्जा भएको जमिनमा बगिरहेको स्थानीयको गुनासो छ। महाकाली नदीको बाढीको उच्च जोखिममा रहेको तातापानी गाउँको पुनर्स्थापना गर्नुपर्ने स्थानीय गणेश बहादुर सिंहले बताए। अहिलेको यो बाढीले यस क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो बार पटक चाहिँ 3-4 पटक यो ठाउँमा बाढी आएको हो र अरू बाढीले
त्यति क्षति गरेको थिएन जति यो बाढीले गरेको छ। आउँछन् सबै हेर्नेहरू त धेरै आउँछन्, तर यहाँ फोटो खिचेर लगेर पनि यहाँ व्यवस्थापन हाम्रो केही पनि छैन। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्लाधिकारी मोहनराज जोशीले पहिरो तथा बाढी प्रभावित क्षेत्रका जनतालाई राहत वितरण गर्नुका साथै जनताको समस्याको समाधानका लागि आफू प्रतिबद्ध रहेको बताएका छन्। वास्तवमा महाकाली नदी जहिले पनि यो बस्तीको लागि जोखिमको रूपमा रहेको अवस्था हामीले देख्यौँ र अब चाहिँ यहाँको स्थानीय सरकार र हामीले जिल्ला विपत्ति व्यवस्थापन समितिबाट यो जोखिममा रहेको बस्तीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी सुरक्षित स्थानमा चाहिँ राख्न सकिन्छ अथवा यो बस्तीलाई कसरी जोगाउन सकिन्छ भन्ने सन्दर्भमा स्थानीय स्तरबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट के गर्न सकिन्छ भन्ने सन्दर्भमा जिल्ला विपत्ति व्यवस्थापन समितिले एउटा योजनासहित आफ्नो जुन यहाँको देखिएको वस्तुस्थितिको बारेमा चाहिँ एउटा योजना बनाएर अगाडि बढ्नेछ। डडेलधुरामा बाढी तथा पहिरोले ठूलो क्षति पुर्याएको र त्यसको तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। तथ्याङ्क सङ्कलन भएपछि सोही अनुरूप स्थानीय, प्रदेश र सङ्घ सरकारसँगको समन्वयमा राहत तथा पुनर्स्थापनाका कार्यक्रम अगाडि बढाइने जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। बेमौसमी वर्षासँगै आएको असिना पानीले सङ्खुवासभाको माथिल्लो क्षेत्रको खुर्सानी बालीमा क्षति पुगेको छ। जिल्लाको खाँदबारी नगरपालिका 5 भेर गाउँमा करिब 22 रोपनीमा लगाइएको अर्ग्यानिक अकबरे खुर्सानीमा असिना पानीले क्षति पुर्याएको हो। असिनाले फल र बोटमा क्षति पुर्याएपछि कृषकहरू मर्कामा परेका छन्। पानी निस्किरहने भएको छ कि अब केही दिनपछि चाहिँ यो तपाईँको कुहिने, कालो हुने अनि तपाईँको अब जति मेच्योर हुनुपर्ने त्यो हुँदैन। करिब 8 लाखको लगानीमा कृषि फर्म नै खोलेर लगाइएको व्यावसायिक खुर्सानी खेतीबाट 20 लाखभन्दा बढी आमदानी हुने अपेक्षा थियो, तर जग्गा भाडामा लिएर सुरु गरिएको खेती असिनाले नष्ट गरेपछि कृषक समस्यामा परेका हुन्। लाखौं रुपैयाँ खर्चेर लगाएको बालीमा क्षति पुगेको हुँदा सरकारले उचित राहत दिनुपर्ने कृषकको माग छ। यो कार्तिकमा चाहिँ हामीले पहिलो हार्भेस्ट गर्ने भनेर हामीले यसको मार्केटिङ सेड्युल पनि मिलाएको थियौँ, तर हामीहरूले पहिलो हार्भेस्ट आजसम्म हामीहरूले एउटा खोर्सानी पनि बजारमा नलगिकन आज यो दुर्गति भएको छ। यो अवस्थामा चाहिँ गभर्नमेन्ट या चाहिँ कतैबाट केही राहतहरू, केही साथ सहयोगहरू भइदिए हुन्थ्यो भन्ने लागेको छ। यस क्षेत्रमा स्थानीयहरूले व्यक्तिगत र सामूहिक गरी 19,000 बोट खुर्सानीका बिरुवा लगाएका थिए। करिब 1,500 मिटरको उचाइमा रहेको भेरकुना गाउँ अर्ग्यानिक अकबरे खुर्सानीको पकेट क्षेत्र नै मानिन्छ। बेमौसमी वर्षाका कारण पूर्व र सुदूरपश्चिम क्षेत्रको धानबालीमा ठूलो क्षति पुग्यो। प्रमुख अन्नबालीमा भएको सो क्षति किसानको मात्रै क्षति भने होइन, यसले नेपाल समग्र आर्थिक वृद्धि दरमा समेत असर पुग्ने देखिसकेको छ। कुल गृहस्थ उत्पादनमा उल्लेख्य योगदान गर्ने धानबालीमा क्षति हुँदा समेत सरकारले अहिलेसम्म कुनै राहत प्याकेज ल्याउन सकेको छैन। कृषि क्षेत्रलाई प्राकृतिक विपत्तिबाट जोगाउन कुनै कदम नै चाल्न नसक्ने सरकार अहिले यो हदसम्म क्षति हुँदा समेत कुनै राहत दिन अगाडि आएको भने छैन। एक रिपोर्ट। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 28% छ। त्यसमा पनि धानबालीको मात्रै 10% योगदान छ। हालसालै नेपालमा भएको बेमौसमी वर्षाले प्रमुख बाली धानलाई ठूलो क्षति पुर्यायो। खेतमा काटेर राखेको र काट्ने क्रममा भएको धानलाई पानीले डुबाउँदा ती धान नोक्सान भयो। जोगाउन सम्भव भएको धानको पनि गुणस्तर घट्ने अवस्था आयो। सो क्रममा 58 लाख मेट्रिक टन धानमा क्षति पुगेको प्रारम्भिक अनुमान छ। ती धानमा क्षति पुगेकाले आन्तरिक माग पूरा गर्न विदेशबाट चामल आयात गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ, जसको सोझो मारमा किसान त परेका नै छन्। यसले नेपालको आर्थिक वृद्धि दरलाई समेत नराम्रोसँग प्रभावित पारेको छ। एकातिर त आर्थिक वृद्धि दर स्वाभाविक ढङ्गले झन्डै त्यसले 10% प्रभाव पार्दाखेरि झन्डै 1-2% को प्रभाव पर्न जान्छ कुल गार्हस्थ उत्पादनमा। बुझ्नुभएन? अर्को कुरा के हुन्छ भने 3,60,000 मेट्रिक टन थप चामल आयात गर्नुपर्ने हुन्छ। वर्षाले धानबालीलाई असर पुर्याएपछि कृषकहरू आर्थिक रूपमा समेत कमजोर बन्ने भन्दै चिन्तामा डुबेका छन्। वर्षाले धानबालीमा पुर्याएको क्षतिका कारण गरिबी बढ्ने, भोकमरी
भोकमरी ल्याउने, जीवनस्तर खस्किने जस्ता समस्या आउने देखिन्छ। धानबालीमा भएको नोक्सानीका कारण किसान कृषि पेसाबाट नै पलायन हुने अवस्था पनि आउन सक्ने आकलन गरिएको छ। साथै क्षतिका कारण आर्थिक वृद्धि दरमा आउने गिरावटलाई न्यूनीकरण गर्न अन्य कृषिजन्य उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। किसानलाई राहत प्याकेज ल्याउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। किसानहरूलाई अहिले मर्का परेकोमा उनीहरूलाई राहत दिनलाई विशेष प्याकेज त ल्याउनै पर्छ। साथसाथै हिउँदे बाली, तरकारी बाली, अन्य फलफुल बाली, दलहन समेतका उत्पादनहरू बढाउनलाई हामीले थप प्याकेज ल्याउन सक्यौँ, कार्यक्रम ल्याउन सक्यौँ, लगानी गराउन सक्यौँ भने चाहिँ के हुन्छ भने तपाईँले अहिले भएको क्षतिको केही चाहिँ परिपूर्ति हुन सक्छ। किसान मर्कामा परे पनि सरकार भने यति बेला राहत प्याकेज घोषणा गर्नमा अलचाल गरिरहेको छ। धानबालीमा परेको क्षति अध्ययन गर्नका लागि हालै कार्यदल गठन गरेको सरकारले तत्कालीन राहत प्याकेज ल्याउने सम्भावना पातलिएको छ। सरकारले यस्तो गम्भीर समस्यालाई हलुका रूपमा लिँदा यसले समग्र कृषि क्षेत्रलाई नै असर पार्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्से चौथो दिन पनि बढेको छ। कारोबारको चौथो दिन बुधबार शेयर बजार 18.6 अङ्कले बढेर 2769.13 बिन्दुमा पुगेको हो। बजार बढ्न थालेसँगै कारोबार रकममा समेत सुधार देखिएको छ। अघिल्लो साता 2-3 अर्बमा सीमित दैनिक कारोबार आज 6 अर्ब 61 करोड 26 लाख 48,840 रुपियाँमा पुगेको छ। बुधबार कुल 228 वटा कम्पनीको 75,612 पटक कारोबार भएको छ। यी कारोबारमा कुल 1 करोड 15 लाख 92,235 किता शेयर किनबेच भएको छ। आज जीवन बीमा कम्पनी उपसमूहको परिसूचक सबैभन्दा बढी बढेको छ। बुधबार सुनको मूल्य प्रति तोला 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिन प्रति तोला 92,600 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार 600 घटेर 92,000 रुपियाँमा झरेको छ। यसअघि हिजो 200 रुपियाँले सुनको मूल्य बढेको थियो। चाँदीको मूल्य पनि घटेको छ। चाँदी एकै दिन तोलामा 15 रुपियाँले घटेको हो। हिजो 1,265 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज 1,250 रुपियाँमा झरेको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी नयाँ सम्झौता गर्न सहमत हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ येन्फाका अध्यक्ष कर्मासिरिङ शेर्पा र कतार फुटबल एसोसिएसनसँग भएको छलफलपछि अल मुताइरी सम्झौताका लागि तयार हुनुभएको हो। 3 वर्ष नेपालको प्रशिक्षक रहन सहमत भएको जानकारी दिँदै उहाँले सामाजिक सञ्जाल फेसबुकमा आगामी 2 वर्षको लक्ष्य र योजना छिट्टै सार्वजनिक गर्ने बताउनु भएको छ। नेपाली फुटबललाई अर्को स्तरमा पुर्याउने आफ्नो बाचा रहेको बताउँदै उहाँले केही समय दिन समेत आग्रह गर्नु भएको छ। अल मुताइरी गत चैतमा कतार फुटबल सङ्घको सहयोगमा 1 वर्षका लागि नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक नियुक्त हुनु भएको थियो। मालदिप्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोली नगद सहित सम्मानित भएको छ। नेपाली कङ्ग्रेसको भातृ संगठन तरुण दलले बुधबार साफ उपविजेता टोलीका खेलाडी र प्रशिक्षकहरूलाई नगद सहित सम्मान गरेको हो। उक्त कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले खेलाडीलाई सरकारले पनि हौसला प्रदान गर्ने र अर्को सिजनमा खेलाडीले उपाधि जितेर नेपाल फर्किएमा पदकबाट सम्मान गर्ने उद्घोष गर्नुभयो। तरुण दलले खेलाडीलाई 2,61,000 बराबरको आर्थिक सहयोग र प्रमाणपत्र प्रदान गरेर सम्मान गरेको हो।
युवा तथा खेलकुद मन्त्री महेश्वरजन गहतराजले खेलाडीहरूले भरोसा गर्न लायक मन्त्रालय बनाउने बताउनु भएको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वरजन गहतराजलाई बधाई तथा स्वागत गर्न राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गहतराजले खेलाडीहरूले गौरव गर्न लायक मन्त्रालय बनाउने बताउनु भएको हो। उहाँले काममा राजनीति नभई चुनावमा राजनीति गर्नुपर्ने बताउनु भयो। काम नलाग्ने ऐन परिवर्तन गर्न आफूले नै नेतृत्व गर्ने उहाँको भनाइ छ। मन्त्री गहतराजले सरकारवालासँग छलफल गर्दै नियमावली तत्काल निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अहिले ऐन छ, यो ऐन अनुसार काम गरौँ। यो ऐन कुनै गीता बाइबल र कुरान होइन जहाँ कि हामीले परिमार्जन गर्नै नसकियोस्। यो ऐन हो, हाम्रो खेल क्षेत्रको विकासलाई बाधा पार्छ भने त किन राख्ने? बाधा पार्ने कानुन बनाएर हामीले राख्न हुँदैन। हामी यसलाई परिमार्जन गर्न सक्छौँ। म नै त्यसको अगुवाई गरौँला। मन्त्री गहतराजले आफूसँग काम गर्न सहज हुने गरी कामका बारेमा प्रस्तावहरू ल्याउन आह्वान गर्नुभयो। संस्थालाई मजबुत बनाउँदै खेलकुद विश्वविद्यालय निर्माण गर्न सरकार अघि बढिरहेको उहाँले उल्लेख गर्नुभयो। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बागमतीमा मुख्यमन्त्री अष्टलक्ष्मीद्वारा राजीनामा, नयाँ मुख्यमन्त्रीमा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेको दाबी पेश, बिहिबार शपथ दिलाउने तयारी। नेपाली कांग्रेसद्वारा महाधिवेशन कार्यतालिका चौथो पटक हेरफेर, आगामी मङ्सिर 27 देखि 30 सम्म महाधिवेशन गर्ने निर्णय। नेकपा एकीकृत समाजवादीले जारी गर्यो अन्तर्पार्टी निर्देशन, 3 महिनाभित्र सबै कमिटी गठन गर्न आग्रह, साथै प्रदेशका प्रमुख पनि तोक्यो। कोरोना महामारीका कारण रोकिएकालाई कोरिया पठाउन सुरु, भाषा परीक्षा पास गरेको 20 महिनापछि 48 जना बुधबार कोरियातर्फ प्रस्थान। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अलमुताइरी नयाँ सम्झौता गर्न सहमत, आगामी 2 वर्षको योजना छिट्टै सार्वजनिक गर्ने एन्फाको भनाइ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सडकमा माग्दैमा राजीनामा दिन्न भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायाधीशहरूलाई दिएको जवाफ कस्तो लाग्यो? ठिकै हो किन राजीनामा दिनु भन्नेले तालीमा र होइन, नैतिक रूपमा प्रश्न उठेपछि राजीनामा दिनै पर्छ भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौं। नमस्ते।